नमस्कार, म एन्जिला अधिकारी। मेरो गीता यात्रामा मसँगै हुनुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म श्रीमद् भगवत गीता अध्याय 4 को श्लोक 31 लाई मेरो चेतनाले जति बुझ्न सकेको छ त्यही अनुसार तपाईहरुसँग शेयर गर्दैछु। मलाई आशा छ तपाईहरुको सक्रिय सहभागिताले मेरो बुझाइलाई अझ स्पष्ट र समृद्ध बनाउनेछ। आफ्नो बुझाइ र अनुभूति कमेन्ट मार्फत अवश्य शेयर गर्नुहोला। यस श्लोकमा श्रीकृष्ण भगवान अर्जुनलाई भन्दै हुनुहुन्छ, यज्ञ सृष्टामृत भुजो यान्ति ब्रह्म सनातनम नायं लोकोस्ते यज्ञस्य कुतोऽन्यत् कुरु सत्तमा। अर्थात जो व्यक्ति यज्ञको अवशेष रूपी अमृत ग्रहण गर्छ सनातन ब्रह्म अर्थात शुद्ध चेतना परम सत्यमा पुग्छ। तर हे अर्जुन, जो यज्ञ गर्दैन उसले आत्मसमर्पणको बाटो छोड्छ। ऊ यो संसारमा पनि सन्तुष्टि पाउँदैन र परलोकमा पनि उसलाई आनन्द हुँदैन। यस श्लोकलाई बुझ्नको लागि दुईवटा सिनारियोको कल्पना गर्नुहोस्। पहिलो सिनारियो, मेरो पद, मेरो पहिचान, मेरो काम, मेरो सफलता, मेरो दुःख सबै मैले गरेर भएको हो, म जस्तो कोही छैन आदि इत्यादि। र अर्को सिनारियो, मेरो काम, मेरो पद यो केवल मेरो भूमिका मात्र हो, आज छ भोलि फेरिन सक्छ। मैले गरे भन्नुको सट्टा म निमित्त हुँ, मबाट भइरहेको छ। मैले चाहेको हुनै पर्छ भन्नुको सट्टा मैले सकेको गर्छु, यति मात्र मेरो हातमा छ। यी दुईवटा सिनारियोमा एउटा बेसिक भिन्नता छ र त्यो हो हामी भित्रको अहंकार। पहिलो सिनारियोमा हामीमा अहंकार हावी भएको छ र दोस्रो सिनारियोमा जब हामी बाँड्न सिक्छौं, छोड्न सिक्छौं, सेवा गर्न सिक्छौं तब अहंकार बिस्तारै हराउँदै गएको छ र ठीक त्यही छेड हो जहाँबाट शान्ति जन्मन्छ। जुन शान्ति कुनै भौतिक सुखले दिन सक्दैन। त्यागले मन हलुका बनाउँछ, जीवन सरल र अर्थपूर्ण बनाउँछ। कहिलेकाहीँ ठुला र देखिने त्याग होइन, सानो मौन र सरल समर्पण नै सबैभन्दा गहिरो परिवर्तनको कारण बन्न सक्छ। एउटा मिठो शब्द, धैर्यताले भरिएको सानो व्यवहार वा कसैलाई मन खोलेर सुनिदिने एक छेड, यिनै साना अर्पणहरूले ठूलो रूपान्तरण लिएर आउन सक्दछ। यस्ता कर्महरूले हाम्रो चेतनालाई क्रमशः माथि उठाउँदछन्, पशु प्रवृत्तिबाट विवेकतर्फ, विवेकबाट अन्तर्ज्ञानतर्फ र अन्ततः आत्मज्ञानतर्फ। र अर्को कुरा, परलोकको सुख शान्ति भन्नाले हामी मृत्युपछिको कतै टाढाको संसार सम्झन्छौँ। परलोक भनेको केवल भोलि पुगिने ठाउँ होइन, आज हामीले बनाउँदै लगेको आफ्नो मनको अवस्था हो। विचार गर्नुस् त, जब हामी इमानदारीताका साथ काम गर्छौं, कसैलाई नोक्सान नपुर्याई आफ्नो कर्तव्य पूरा गर्छौं, तब मन कस्तो हुन्छ? निडर, शान्त अनि हलुका। त्यही सन्तोष नै परलोकको शान्ति हो। त्यसैले परलोक कुनै जादुई ठाउँ होइन, हामीले आज गरेका कर्महरूको निरन्तरता हो। मेरो गीता यात्रामा जोडिनु भएकोमा धन्यवाद। अर्को श्लोक अर्को भिडियोमा।